有放个乌龟的，一座山路街道有个哈槟榔呢，谁多路个那个呢？山路街道你不要，你没见哪个呀？像个冰酒，没让阿妈喝多杯呢，喝多少杯都一拉起过来吃。मा गाको रहेछ नि मैले ढाटेको हैन कान समारो भन्दैछु हैन अ फर्किर आएपछि त्यहाँ देखि चाहिँ घुम्न जानु भएको छैन त्यहाँ देखि घुम्नको अब पछि एकैचोटि जाने अब एकैचोटि अब टाइम हुँदैछ अब जाँदाखेरि चाहिँ फर्किँदैछ नउठी एकदम सलक्कै सलक्कै भनेको बिहोस कि बिहोस चाहिँ छ दिन छ दिन हो त्यो छ दिनको छ महिना लड्नुभयो छ महिना यत्तिकै हुनुभयो कति वर्षको उमेरमा सत्र वर्ष छ कति दिन हुनुभयो बिहोस छ दिन बिहोस हुँदा चाहिँ कस्तो देख्नुभयो छ दिन देखिन्छ अरे नि त माथि पछि जाने बाटो छ दिन बिहोस हुँदाखेरि चाहिँ अब कान समाज भन्दैछु है कान समाज होइन दमानदेखि यति सामान चाहिँ शरीर टाढा यस्तो टाढादेखि सबै धरे खोला यति यति गरेछ एक्लै हुनुहुन्थ्यो एक्लै एक्लै खोला यति यति गरेछ एकैछिनमा हजुरलाई सोध्छु ल त्यतिखेरसम्म तपाईँको खुट्टा चल्दैन थियो कि चल्थ्यो होइन मरेको छु नि होइन त्योभन्दा अगाडि चाहिँ खुट्टा चल्थ्यो त्योभन्दा अगाडि त राम्रै छु राम्रै छु ओके त्यो चाहिँ बिमार भएको ल बिमार भएको यति यति खोलामा तरेर पानी पुगेपछि चाहिँ स्टेप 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 बाटो एकदम राम्रो यो यो हजुरलाई एकछिन सोच्छु है फेरि त्यो खोलाहरू बाटोहरू चाहिँ के अरे पहिला विपनामा पनि हिँडेको ठाउँ हो कि होइन एकदमै नदेखेको एक्लै हुनुहुन्छ होइन एक्लै छु चढेर सट्टै माथि ग्राउन्डमा पुगेपछि चाहिँ अनि एकछिन स्टेप चाहिँ कस्तो थियो त्यो राम्रो सिमेन्टको स्टेप सिमेन्टको मजाको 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 पक्रिने रेलिङ पनि छ रेलिङ थिएन ए थिएन रेलिङ छ स्टेप स्टेप मुनि छ होइन यो जस्तै हो एकदम सफा सिमेन्टको स्टेप छ हजुर एकदम सफा सफा अनि बगैँचाहरू छेउछेउमा हजुर त्यहाँदेखि माथि माथि ग्राउन्ड लेभलमा पुगेपछि चाहिँ दुईवटा पुलिस उभिएको छ त्यहाँदेखि यता जाने बाटो जाने हजुरलाई फेरि सोधेन कहाँको पुलिस थियो त्यो पुलिसहरू एकदमै कालो लुगा लाउने पुलिस चाहिँ पुलिसै हो पुलिस दुईजना उभिएको छ बन्दुक पनि बोकेको थियो बन्दुक छैन छैन बन्दुक छैन दुईजना उभिएको थियो तिनीहरूको बिचमा चाहिँ भिड छेड परेको छ एकदम यो घरको होल जस्तै सुरुङ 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 अनि त्यहाँ गएर नमस्ते हजुर भने मैले नमस्ते हजुर भन्दाखेरि नमस्ते म भित्र जानु पर्यो अनि नमस्ते हजुर त कसलाई भन्नुभयो पुलिसलाई पुलिसलाई पुलिस दुईजना पुलिस भएकोलाई यता र उता बसेको छ अहिले गुरुको यता र उता बस्ने जस्तो अनि नमस्ते हजुर भने नमस्ते भने म भित्र जानु पाउँछु हजुर भने जानु पाउँछ भने भित्र पस्छ त्यो चाहिँ नेपालीमै कुराकानी भयो नेपालीमै नेपाली भित्र पसेर गएपछि त आमामामा त्यहाँ जुन पनि छैन त्यहाँ घाम पनि छैन तर गाइलो फङ्गै उग्रेर यत्रो सानो केटा एउटा हाफ प्यान्ट लाउने सेतो लुगा लगाउने सानो केटा निक्ल्यो तिमी किन आएको यहाँ तपाईँलाई तिमी किन आएको अहिले राजा मिटिङमा छ राजा आयो भने तिमी डन्डा पाउँछ अहिले तिमी किन आएको यहाँ भन्दाखेरि चाहिँ जस्याङ्गै मलाई डर भयो डर भयो हो डर भएपछि फनाकै फर्किएर कुदेर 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 हामी चाहिँ तल दाइलो बन्नुहुन्छ होला भन्ने अघिकै बाटो कुदेर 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 यहाँदेखि तल दोभान छ होइन मान्जुवा दोभान छ होइन त्यतिमा पुग्दाखेरि त तिनजना मान्छे रहेछ यसो गाडी यसो गाडी
कोदो चाहिँ माथि ठाडो टाउको चाहिँ तल ठक्कै रोपेर यसो तिनजना मान्छे आइमी मान्छे लाग्थ्यो लाएको छ अनि यसो हेरेको त पहिले त्यो ढगिरहने त मेरो भान्जी पो मेरो भान्जी मैली भान्जी माइली भान्जी भनेको त जिउँदै मरेको थियो जिउँदैछु ओके त्यहाँ देख्नुभयो मैली भान्जी र छ त्यहाँदेखि अलि उदोको चाहिँ मेरो छ्यामा मण्डली छ्यामा पो रहेछ अनि यिनीहरू किन यसो गरेको भनेर मैले सोधेको आकाशवाणी त्यो बस्ने मान्छे तिनजना भन्नुभएको अघि तिनजना एउटा चाहिँ गुरुङ त्यो चाहिँ नचिनेको त्यो चाहिँ नचिनेको यो को हो भनेको यो चाहिँ गुरुङ हो किन यसरी पन्ध्र ठाडो गरेर किन ढोग्नु परेको भन्दाखेरि दण्ड भनेर आकाशवाणी मेरो कानमा आउँदैछ हो त्यहाँदेखि झन् साह्रो डर भएर फिल्ली कुदेर स्वाते दाइलो बनिक्ले पछि फेरि त्यो पुलिसहरूले नमस्ते हान राखेर चाहिँ स्वाते पुलिस चाहिँ अघिकै थियो अघिकै छ अनि उनीहरूले के सोधेन तपाईँ किन फर्केको भनेन हजुर किन त्यहाँदेखि सत्य फर्केर खोला तरेर यति यति खोला तरेर पारी निक्लिँदाखेरि झस्याङ्गै बिम्ज्यो मेरो आमाहरू बहिनीहरू सबै रुइराखेको रहेछ म गएको रहेछ नि गइसकेको रहेछ सबै रुइराखे झन् डराएन नारुनु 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 मैले भने फेरि मेरो चाहिँ धारै हाल्दो रहेछ त्यहाँदेखि गबै चाहिँ को छ भने साइला काका तपाईँको बाबु बाबु साम्बा हो नि साम्बा उहाँको वीर साम्बा हो नि साम्बाको छोरा पो साम्बा छ महिना साम्बा त त्यही हुनुहुन्थ्यो साम्बा लिएर राखेको रहेछ आमाहरू रुँदैछन् आमाहरू बहिनीहरू रुँदैछ अघि तपाईँले भेटेको बहिनी त्यहाँ रुँदैछ होइन बहिनी उसको आमा उसको आमा चाहिँ रुँदैछ त्यहाँ त्यहाँदेखि छ महिनामा मेरो भान्जी मरिहाल्यो त्यही देख्नु भएको मैले भान्जी मरिहाल्यो त्यहाँदेखि नौ महिनामा मण्डली छ्यामा पनि मरिहाल्यो त्यो तपाईँले त्यहाँ घोप्टो परेर त्यहाँ घोप्टो परेर सदाय भोगिरहेको यो एकदम मैले ढाँटेको होइन कान समाएर भन्दैछु होइन यस्तो पुगिँदो रहेछ युमा याक्ना थपा याक्नामा हामी पुगिँदो रहेछ र डान्डा चाहिँ लाग्छै लाग्छ मेरो भान्जी सातै बर्खाको मान्छे त्यसरी किन ढोक्नु पर्यो सात बर्खाको भान्जी एकछिनको बिमारले मरिहाल्यो छ महिना तपाईँलाई त थाहा थियो मलाई थाहा थियो तपाईँले देखिसक्नु भएको थियो के हुन्छ है मेरो बाबु आमा सबै मेरो बहिनीहरूलाई पनि भनेको थिएँ के हुन्छ यस्तो चाहिँ देखेको छु राम्रै मेरो भान्जी एकछिनमा बिमार लागेर मरिहाल्यो छ महिना बादमा अनि तपाईँ त्यो फर्केर आएपछि फेरि जानु भएन फर्केर आएपछि त्यहाँदेखि चाहिँ घुम्नु जानुभएको छैन त्यहाँदेखि घुम्नुको अब पछि एकैचोटि जाने अब एकैचोटि अब टाइम हुँदैछ अब जाँदाखेरि चाहिँ फर्किँदैछ फेरि भन्छ होला नि त फेरि आएछ भन्छ होला हजुर त्यो गाडीले होइन भन्दो रहेछ भन्दो रहेछ होइन तर ठाउँ चाहिँ मजाको रहेछ होइन ठाउँ एकदमै मजा त्यहाँ जुन छैन त्यहाँ घाम छैन त्यहाँ ताराहरू छैन तर त्यहाँ भोग पनि छैन त्यहाँ तिर्खानी छैन तर त्यहाँभन्दा राम्रो ठाउँ छैन सबै सबै बिजुली चम्केको जस्तो चम्किरहेको ठाउँ छ अनि त्यो सम्झा त अहिले पनि जाउँ जाउँ त लागेको छ जाउँ जाउँ जानेको छ तपाईँलाई मलाई त मर्नुको डरै छैन छैन मर्नुको डरै छ खतरा कुरा गर्नुभयो तपाईँ कुरा सुन्यो भने त मान्छेहरूलाई मरौँ मरौँ लाग्छ होला है फेरि गुरु र के बाटो
माथि फक्ताङलुङ हिमालमा छ अरे युमायाकमा। म मरेर पुगेको म सम्झिन्छु। अहिले गुरुले भन्दाखेरि चाहिँ म यति बेला गएकै रहेछ। यो कुरा तपाईँले गुरुलाई सुनाइ सक्नुभयो? होइन, गुरुलाई त कसरी सुनाउनु। ठिकै छ, यहाँ गुरुको आसन यही हो, सुनिराख्नु भएको छ होला। गुरुलाई सुनाइसक्नु त भएन, तर गुरुले अब प्रवचनमा युमा यज्ञ थुवा यज्ञ भन्यो। अब मिडियामा हेर्दाखेरि चाहिँ युमा यज्ञ थुवा यज्ञमा पुग्नु पर्दो रहेछ, डान्डा पनि खाइँदो रहेछ भन्ने चाहिँ भयो। तपाईँले आफै भोग्नु भएको? हजुर, आफै भोगे। अनि यो मेरो खुट्टा चाहिँ पुरानो जन्माको मेरो डन्डा भोगेको। पुरानो जन्ममा मान्छेलाई लत्ती लत्ती हिर्काउने मान्छे थियो होला म, सायद त्यस्तो लाग्छ। बदमास थियो होला, त्यसले गर्दा अहिले दुनियाँको अगाडि लडी हिँड्नु पर्यो, खुट्टा फ्याङ्ग्रेङ फ्याङ्ग्रेङ गाडी हिँड्नु पर्यो।